अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दुःख पत्ता छ दुःख होन्तु सब्बे विपानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता जाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै शिष्यको वन्दना। साथै सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै रत्नतय शरणानुभावेन त्रिरत्नको अनुभावले सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासको उपासिकाहरूलाई आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत कम्मसकत सम्मादिठ्ठीमै छु। दशवथु सम्मादिठ्ठी, चतुसच सम्मादिठ्ठी उपदेश गर्न पाएकै छैन। कम्मसकत सम्मादिठ्ठी भइदियो भनी बल्ल शील समाधि प्रज्ञाको आचरण गरिन्छ नि त। मैले गरेको कर्म त मेरो निजी सम्पत्ति भनेर विश्वास भइदियो भने बल्ल आतापी भन्ने वीर्यले जोडतोडका साथ तपाईँ हामीहरूले आर्य अष्टाङ्गिक मार्गको भाविता गर्छौँ। त्यस कारणले कम्मसकत सम्मादिठ्ठीलाई नै म व्याख्या गर्दैछु। कर्मको विषय अचिन्तेय कम्म विपाको चिन्तन मनन गरेर साध्य नभएको कर्मलाई भगवान शास्त्रले आफ्नो सर्वज्ञत्व ज्ञानले उपदेश गरी बक्सनु भएको दिठधम्म वेदनीय यसै जन्ममा फल दिने, उपपच वेदनीय दोस्रो जन्ममा, तेस्रो जन्ममा यसरी फल दिने लहरहरूलाई पहिलो यसै जन्ममा फल दिने त्यो कर्मले यदि फल दिएन भने त्यो त्यसको म्याद सिद्धियो। दोस्रो जन्ममा फल दिनुपर्ने जुन कर्म हो
त्यसले पनि दोस्रो जन्ममा फल दियो भने दियो, दिएन अर्को कुनै ल्याएर फल दियो भने त्यसको पनि त्यहाँनिर म्याच सिद्धियो। तर एउटा कर्म गर्दाखेरि चाहे कुशल चाहे अकुशल चित्तको लहर जवन चित्त 7वटा उत्पत्ति हुन्छ। 1 नम्बरले फल दियो भने यो जन्म, 2 नम्बरले फल दियो भने दोस्रो जन्म। तर जुन बलवान भएका 2, 3, 4, 5, 6 भन्ने जुन 5वटा जुन अपरापरीय वेदनीय कर्म छ त्यसले अन्तिम भवसम्म पनि मौका जुट्दा मौका मिल्दा मिले अनुसार उसले फल दिन्छ। त्यसपछि गरु कर्म, आसन्न कर्म, आचिन्न कर्म, कटता कर्म, हे यसरी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई उपदेश गर्दै आएको आज कमसकत समाधिट्ठी भाग 12। त आज सम्पत्ति र विपत्ति भन्ने विषयलाई पनि नबुझी नहुने, सम्पत्ति भनेको कुरालाई पनि बुझ्नु नित्यन्त आवश्यकता भएको हुँदाखेरि विपत्ति भन्ने कुरालाई पनि बुझिराख्नु नित्यन्त आवश्यकता भएको हुँदाखेरि कर्म अन्तर्गत गति सम्पत्ति, उपदि सम्पत्ति, काल सम्पत्ति, पयोग सम्पत्ति सम्पन्न हुनु, परिपूर्ण हुनु, विपत्ति बर्बाद हुनु, सत्यानाश हुनु, भतभुङ्ग हुनु, लथालिङ्ग हुनु है। विपत्ति, आपत्ति, त यो विपत्ति पनि 4वटै, गति विपत्ति, उपदि विपत्ति, काल विपत्ति, पयोग विपत्ति भनेर भगवान शास्त्रले त्यो जुन कर्मले जब फल दिन्छ त त्यसका नियमहरू हुन्छन्। त्यो नियमलाई उल्लङ्घन गर्न नहुने, त्यो कर्मको जुन नियम छ। त आज थोरै यसको विषयमा बुझिहेरौँ। गति सम्पत्ति, तपाईँ हामीहरूले अनमत्तको संसारदेखि आजसम्म कुनै कुनै नराम्रोसँग स्थापना गरिएको, सञ्चय गरिएर राखेको, सङ्घालिएका जुन अकुशल कर्महरू अनन्त छन् भनेर बुझिराख्नुहोस् यही चित्तको लहरमा, यो नामरूपको लहरमा। तर पनि जब देवब्रह्म मनुष्य जस्तो गतिले सुसम्पन्न भएको देवगति, मनुष्य गति, ब्रह्म गति भनेको त्यो गति सम्पत्ति भन्छ। गति विपत्ति भनेको पशु, प्रेत, असुर, नर्कलाई भन्छ गति विपत्ति। गति भनेको उत्पत्ति हुने ठाउँ, प्रतुभाव हुने ठाउँ, जन्मिने ठाउँ। कुरा बुझ्नुभयो नि है। त हाम्रो नामरूप यानि चित्त सन्ततिमा, चित्त सन्तानमा अनमत्तको संसारदेखि गरिएका अकुशलहरू अनन्त छन्, अथाह छन्। तर पनि गति सम्पत्ति भन्ने जुन देव ब्रह्म मनुष्य जस्तो त्यो गति सम्पत्तिको कारणले गर्दा ती अकुशल कर्महरूले फल दिन पाउँदैनन् सद्धर्म प्रेमी उपासक उपासिकाहरू।
त्यस प्रकारको कर्महरू छन् भनेर धारण गरिराख्नुहोस्। दोस्रोमा उपदी सम्पत्ति। अनमत्तको संसारदेखि आजसम्म नराम्रोसँग स्थापना गरेको, सञ्चय गरेर राखेका ती अकुशलहरू अनन्त छन्। र पनि उपति सम्पत्ति भनेको रूप सम्पत्तिलाई भन्छ। मनाप भएको रूप, दर्शनीय रूप, प्रासादिक रूप, बडा प्रफुल्लित त्यो अनुहारलाई हेर्ने बित्तिकै त्यस प्रकारको रूप वर्णले सुसम्पन्न भएको उपदी सम्पत्तिको कारणले गर्दा ती अकुशल कर्महरूले फल दिन पाउँदैनन्। त्यस प्रकारको कर्महरू छन् भनेर पनि धारण गरिराख्नुहोस्। काल सम्पत्ति। काल भनेको समय। कस्तोलाई चाहिँ काल सम्पत्ति भनिन्छ त भन्दा, धर्मराज भई बक्सेका धार्मिक महाराजहरूले न्याय शासन गरिरहेका, न्याय प्रेमी महाराजहरूले शासन गरेको काल है। निष्पक्ष व्यवहार गर्ने महाराजहरूले शासन गरेको काल, निष्पक्ष रूपमा आचरण गर्नुहुने महाराजहरूले शासन गरेको काल, सत्पुरुषहरू र उत्तम पुरुषहरूको प्रत्युभाव भएको त्यो काल समयले सुसम्पन्न भएकोलाई के भनिन्छ? काल सम्पत्ति। त्यो काल सम्पत्तिको कारणले गर्दाखेरि पनि हामीहरूको चित्त सन्ततिमा अकुशल कर्महरू अनन्त छन्। र पनि त्यो काल सम्पत्तिले गर्दाखेरि त्यो अकुशल कर्महरूले फल दिन पाउँदैनन्। यो कर्मको नियम यस्तो छ भनेर पनि सम्झिराख्नुहोस्। पयोग विपत्ति चौथोमा है, हामीहरूको चित्त सन्ततिमा अनन्त अकुशलहरू छन्, भइहाल्यो। त हामीहरूले त्यसलाई स्थापना गरेर राखेका छौँ। राम्रोसँग परिश्रम गर्छन्, राम्रो कोसिस गर्छन्, जस्तै शील समाधि प्रज्ञाको राम्रो आचरण गर्छन्। एवं प्रकारले शील समाधि प्रज्ञाको राम्रो आचरणले सुसम्पन्न भएको पयोग सम्पत्तिको कारणले गर्दा त्यो पयोग सम्पत्तिले के गरिदिन्छ त भन्दा ती अकुशलहरूलाई निषेध गरिदिन्छ, रोक लगाइदिन्छ, वर्जन गरिदिन्छ। त्यसर्थ अकुशल कर्महरूले फल दिन पाउँदैनन् भनेर यो सम्पत्तिको विषयमा यसरी बुझिराख्नुहोस्। विपत्तिको विषय पनि त्यही चारवटा हो, त्यसको ठिक विपरीत। गति विपत्ति। अनमत्तको संसारदेखि आजसम्म नराम्रोसँग स्थापना गरिएका ती अकुशल कर्महरू छन्। तर ती अकुशल कर्महरूले चार अपाय दुर्गति भनिने भतभुङ्ग भएको, लथालिङ्ग परेको है त्यो गतितर्फ भनेको गति विपत्तितर्फ सोझै पुर्याउन सक्छ। त्यो गति विपत्तिको आड भरोसा लिएर ती अकुशल कर्महरूले फल दिन त्यस प्रकारका कर्महरू छन् है। यो गति विपत्ति। दोस्रोमा उपति विपत्ति। कर्महरू छन् अनन्त। ती कर्महरूले के गर्छ त भन्दाखेरि अमनाप भएको त्यो रूप, अदर्शनीय भएको त्यो रूप, अपसाधनीय भएको त्यो रूप, त्यो कुरूप भएको उपधितर्फ यानि उपति विपत्तितर्फ सोझै पुर्याएर अङ्ग प्रत्यङ्ग नमिलेकोलाई आडवा भरोसा लिएर ती अकुशल कर्महरूले फल दिन्छन्। त्यस प्रकारका
कर्महरू पनि छन् भनेर धारण गरिराख्नुहोस्। काल विपत्ति, काल विपत्ति भनेको अहिलेको ठिक विपरीत लिनुहोस्। अधर्मी राजाहरूले शासन गरेको समयकाल, अन्यायी राजाहरूले पक्षपात गरेर शासन गर्ने, पक्षपात गरेर राज्य सञ्चालन गर्ने त्यति महाराजहरूको समकालीनमा गइयो भने पनि त्यो काल विपत्तिको तर्फ सोझै पुर्याउँछ र ती अकुशल कर्महरूले फल खुब जोडतोडले दिन्छन्। अर्को पयोग विपत्ति भनेको शील समाधि प्रज्ञाको जुन आचरण नगर्नु, त्यसलाई के भनिन्छ त भन्दा पयोग विपत्ति। त्यसो गर्दाखेरि त्यसले पनि सोझै नराम्रो अकुशलहरू फलहरू दिइरहन्छ भनेर तपाईँ हामीहरूले बुझिराख्नु नित्यान्त आवश्यकता छ। त यहाँ अब हामी गति सम्पत्तिको विषयमा म थोरै व्याख्या गर्छु। गति सम्पत्ति लोकमा भिक्षु भन्ती लगायत पुद्गलहरूको सन्तानमा त्यो अतीत जीवनमा नराम्रोसँग स्थापना गरिएको, यानि संग्रह गरिएर आएको, सञ्चय गरेर आएको त्यो अकुशल कर्महरू अनन्त छन्। यो कर्म नियम प्रत्येक प्राणीहरूमा हुने एउटा स्वभाव हो, एउटा नियम हो। प्रत्येक प्राणीहरूमा के हुन्छ? अकुशल कर्महरू अनन्त छन्। प्रत्येक प्राणीहरूमा हुने यो एउटा स्वभाव हो। तर पनि ती अकुशल कर्महरू जुन व्यक्तिले सञ्चय गरेको हो, त्यो व्यक्ति चार अपायमा पतन भयो, अथवा चार अपाय भन्ने त्यहाँ एकदमै लथालिङ्ग भएको, भतभुङ्ग भएको गति विपत्तिमा उत्पन्न भयो भने नराम्रो अकुशल कर्महरूले फल दिन्छन्। अब एकदमै दुःखदायी, खरो, कटु, अति नै सहन गाह्रो भएका ती फलहरूलाई दिनको निम्ति द्वार खुल्ला हुन्छ। त्यो अकुशल कर्महरूले फल दिनलाई अवसर पाइरहेका हुन्छन्। अझ ती कर्महरू चाहिँ अझ छिप्पेको होस्, पाकिसकेको होस्, छिप्यो वा पाक्यो भने जुनसुकै समयमा पनि, एनी टाइम एनी वे भन्छ नि, जुनसुकै समयमा पनि ती अकुशल कर्महरूले एकपछि अर्को निरन्तर रूपमा फल दिनै रहन्छन्। त्यसको उदाहरण हामी हाम्रै आयुष्मान भिक्षु देवदत्तलाई लिन सक्छौँ। भिक्षु आयुष्मान देवदत्त अद्वितीय सम्मा सम्बुद्धप्रति उहाँले लोहितुपादक भन्ने कर्म गरी पठाए। अर्को सबैलाई अवगत भएको सङ्ग भेदक, सङ्गलाई फुटाउने काम गरे। त्यो कर्मले गर्दाखेरि अकुशलहरूको निम्ति यसरी द्वार खुल्यो। देवदत्त त्यो अविजीमा निश्चल भएर त्यो दुःख सहन बाध्य भए। है, त्यो अकुशलले एकदमै एकपछि अर्को धेरै लामो समयसम्म उनलाई त्यो अकुशलले फल दिइरहने भयो। र पनि सधर्म प्रेमी उपासक उपासिकाहरू यस प्रकारका अकुशल कर्महरूलाई गरी आएका, सङ्ग्रह गरी आएका, स्थापना गरी आए तापनि
भाग्यवश एउटो न एउटो राम्रो कुशल कर्मको कारणले गति सम्पत्ति भएको मनुष्य देव ब्रह्म भन्ने सुगतिमा उत्पन्न भएका छन् भने र साथै फल दिइरहेका कुशल कर्महरू पनि तेजिलो सबल शक्तिशाली शक्ति सम्पन्न भएका कर्म भइरहेको खण्डमा ती अतीतमा नराम्रोसँग स्थापना गरिएका संग्रह गरिएका आफूले सञ्चय गरेका ती अकुशल कर्महरूले फल दिने अवसर पाउँदैनन्। सधर्म प्रेमी उपासक उपासिकाहरू, कुशलको लहर तेज भइदियो भने चाहिँ अस्ति उपदेश गर्दै आएको जनक कर्म, उपथम्बक कर्म, उपपीलक कर्म, उपघातक कर्म है। यसको विषयमा मैले हजुरहरूलाई उपदेश गरेर आइसकेँ। आज 12वां दिन भयो। त जनक कर्म भन्ने बित्तिकै प्रतिसन्धि पनि फल दिन सक्छ, पवत्ती पनि फल दिन सक्छ भन्ने कुरा सधर्म प्रेमीहरूले ठ्याट्टै सम्झिनु पर्यो। उपथम्बक भन्ने बित्तिकै त्यसले कुशललाई पनि अकुशललाई पनि खुबसँग सपोर्ट गर्छ, टेवा दिन्छ, मद्दत गर्छ। पूर्ण रूपमा केही पनि नडरा त म छु, डोन्ट केयर एनीबडी है, कसैलाई पनि वास्ता गर्नु पर्दैन, चिन्ता नगर म छु, चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यसले पुरा मद्दत गर्छ। उपपीलक भन्ने बित्तिकै त्यसले चाहिँ अब डिस्टर्ब गर्छ, त्यसले दुःख दिन्छ, टाङ अडाउँछ, त्यसले अब वर्जन गर्छ, रोक्छ, रुकावट ल्याउँछ, गर्न दिँदैन, सताउँछ। भयो है अब त जा, अति भयो, गइहाल। उपघातक उसले मार्छ र स्वयं आफैले पनि फल दिन सक्छ, अथवा उसले मारेर छाडिदिन्छ, ल अब तैँले जेसुकै गर भनेर अरू कर्मलाई पनि फल दिन सक्छ। त भाग्यवश हामीहरूको कुनै एउटो न एउटो कुशल कर्मको कारणले गति सम्पत्ति भएका मनुष्यदेव ब्रह्मा भन्ने त्यो सुगतिमा सम्पन्न भएका छौँ, उत्पन्न भएका छौँ भने र साथै फल दिइरहेको त्यो कुशल कर्मलाई पनि उपथम्बक कर्मले खुब टेवा पुर्याएको छ। अहिले हामी राखिदियौँ मनुष्य जीवनमा छौँ। त उपथम्बकले बाबु दान गर, यही हो मौका, बाबु शील पालन गर, यही हो मौका। पञ्चशील मात्र होइन, पञ्चशीललाई पलिस लगाउनु पर्छ, चम्काउनु पर्छ। त्यसको निम्ति आजीव मठका शीलहरू पालन गर्नुपर्छ। विशेष तिथिहरूमा अष्टमी, औँसी, अष्टमी, पूर्णिमाहरू जस्तोमा 8 अङ्गले युक्त भएको उपोषद व्रत पालन गर्नुपर्छ। बिजुहरूले पातिमोक्ष संवर शील, त्यति मात्र होइन, पातिमोक्ष संवर शीललाई सबल बनाउनको निम्ति, चम्काउनको निम्ति, टल्काउनको निम्ति इन्द्रिय संवर शील, पचय सन्निसित शील, आजीव मठक शील आदि पालन गर्नुपर्छ भने त त्यो उपथम्बक कर्मले खुब मद्दत गर्छ। किन? गति सम्पत्ति भइदिएको छ। गति सम्पत्तिमा पनि एकदम फल दिनमा चाहिँ एकदम सबल भइदिरहेको छ, शक्ति सम्पन्न भएको छ भनेपछि त्यसले हुँदैन। नेपालको प्रसङ्गमा भन्नुपर्दाखेरि 10 डे कोर्सले मात्रै हुँदैन, 20 डे कोर्स, 20 दिनको कोर्सले हुँदैन, महिना दिनको कोर्सले हुँदैन, 45 दिनको कोर्स त्यतिले मात्रै हुँदैन, 2 महिनाको कोर्स त्यतिले मात्रै हुँदैन, वर्षपासमा 3 महिना अधिष्ठान के गरेको? उपथम्बकले सहयोग गरिदियो।
उपथम्बकले सहयोग गरिदिँदाखेरि शक्ति सम्पन्न भएका ती कर्महरू भइरहेको खण्डमा हामीहरूको त्यो नामरूपको लहरमा जुन भइरहेका ती जुन तपाईँ हामीहरूले स्थापना गरी आएका, सञ्चय गरी आएका, सङ्घालेर आएका, थुपारेर आएका ती अकुशल कर्महरूले फल दिने अवसर पाउँछन् त भन्दा सधर्म प्रेमी उपासक उपासिकाहरू पाउँदैनन्। उदाहरण स्वरूप हामीहरूले नन्दीयलाई पनि लिन सक्छौँ। अस्ति पनि भने उदाहरण दिनको निम्ति मात्रै। नन्दीयले वाराणसीमा बिहार दान गरे। त्यसपछि उनको घरमा बोलाएर हुन्छ, बिहारमा गएर हुन्छ, दैनिक भिक्षु भन्तेजीहरूलाई भोजन दान गर्नुपर्छ गर्नुपर्छ, शील पालन गर्नुपर्छ गर्नुपर्छ, धर्म सवर्ण गर्नुपर्छ। हुँदाहुँदै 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 यहाँ पनि त्यो के भन्छ, चित्तको लहर 7 वटा मध्ये पहिलो चित्तले पनि यानी उपपच दिठधम वेदनीयले पनि फल दियो भने दोस्रो जन्ममा देवलोक फेरि सुगति पुर्याइदियो। मनुष्य पनि सुगति, दोस्रो जन्ममा पनि फेरि सुगति। त सधर्म प्रेमीहरू यसरी चाहिँ सबल भएर त्यो अकुशल कर्मलाई फल दिने अवसरै दिँदैनन् है। अझ यदि ती अकुशल होइन, यदि ती कुशल कर्मका मालिक भएका, स्वामी भएकाले, जसले त्यो कुशल पुण्यहरू सञ्चय गरे, ती कुशल कर्मका मालिक भएकाले बुद्धादि आदि गरिएका आर्य सत्पुरुषहरूसँग सत्सङ्ग, समथ र विपश्यना ध्यान भावनाहरूलाई मार्ग ज्ञान, फल ज्ञान, निर्वाणलाई नै साक्षात्कार हुने गरी आचरण गर्न सक्ने पयोग सम्पत्ति भन्ने चक्रले पनि मिलिजुली मद्दत गरेको खण्डमा के भन्नु अब, अपाय दुर्गति भन्ने गति विपत्तिबाट सदा सर्वदाको निम्ति मुक्त हुन्छन् है। मैले यो कुरालाई फेरि अलिकति दोहोऱ्याइदिन्छु। यदि ती कुशल कर्महरूका मालिक भएकाले गति सम्पत्तिले सम्पन्न भएको अवस्थामा, अवसरमा, त्यो मौकामा यो अहिले बुद्धोपाद नवम खणा भन्छ नि, भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको मौका, यानी 8 दूषित देशबाट नागेर हामी अहिले मनुष्य जीवनमा जुन आएका छौँ, यसलाई बुद्ध पादो नवम खणा, भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको अति सुनौलो अवसर, सुनौलो मौका मा बुद्धादि भएका आर्य सत्पुरुषहरूसँग सत्सङ्गत गरेर समथ र विपश्यना ध्यान भावनाहरूलाई मार्ग ज्ञान, फल ज्ञानले निर्वाणलाई साक्षात्कार हुने गरी आचरण गर्न सक्ने पयोग सम्पत्ति भनेको हजुरहरूले 4 सम्यक प्रधानलाई सम्झिनुहोस्। पयोग सम्पत्ति 4 अङ्गले युक्त भएको वीर्यलाई सम्झिनुहोस् है। पयोग सम्पत्ति भन्ने चक्रले पनि मिलिजुली मद्दत गरेको खण्डमा अपाय दुर्गति भन्ने गति विपत्तिबाट सदा सर्वदाको निम्ति मुक्त भइन्छ। हेर्नुहोस् त, अझैसम्म के छ त भन्दा हामीहरूको अनमत्तको संसारदेखि गरी आएको त्यो अकुशलहरू तपाईँ हामीहरूको यो नामरूपको लहरमा अथाह रूपमा छ, अनन्त छ। यो गतिको कारणले मात्रै रोकिरहेको छ। यो सुगति
भइदिएको कारणले दुर्गतिमा दिने फल दिइराख्न सकेको छैन। यदि फेरि कारणवश त्यो मरणसन्न अवस्थामा कुनै नराम्रो निर्मित देखेर, नराम्रो गति निमित्त देखेर चाहिँ गइयो भने फेरि त्यहाँ अघि भने जस्तै देवदत्तलाई एकपछि अर्को अकुशल कर्मले फल दिए जस्तो दिने कर्महरू अनन्त छन्। कुरा बुझ्नु भएन क्या? त अहिले बुद्ध पादो नवमा खण्ड अति सुनौलो अवसर। यो अवसरमा तपाईँ हामीहरूले त्यो सम्पूर्ण 4 अपायमा पतन गर्न सक्ने, 4 अपायको फल दिन सक्ने ती कर्महरूलाई समथ र विपश्यना ध्यान भावना आचरण गरेर मार्ग ज्ञान, फल ज्ञानले निर्वाणलाई चाहिँ साक्षात्कार गर्न सक्यौँ भने के भइदियो त भन्दा गति विपत्तिबाट, गति विपत्ति भनेको 4 अपाय, पशु प्रेत असुर नर्कमा खस्न सक्ने त्यो सबै डाकटुक जान्छ। है जस्तो हजुरहरूले सुन्नुभएको होला रज्जुमाला भन्ने उपासिका। रज्जुमाला एक दासी, दासीको काम गर्दाखेरि पनि बुहारीले भनौँ न, घरको मूल साउजीको बुहारीले ल्याउने कोइनाले टाउकोमा टुटुलको उठ्ने गरी बजाइदिने, के भन्नु, सित्तैमा भन्न त मिलेन। पहिले उनको अतीतको अलिकति भनिदिइहाल्छु। यी कर्मकै फल भोगेकी यिनी अनि काश्यप सम्मा सम्बुद्ध भगवान शास्त्रको समकालीनमा यी रज्जुमाला चाहिँ साउनी। अहिले यो साउनीको बुहारी चाहिँ दासी। जीवन धेरै डरलाग्दो छ सधर्म प्रेमी उपासक उपासिकाहरू। त अहिलेको यो जीवनको साउनी चाहिँ दासी र यति मात्रै भने ल, यो चाहिँ उनीहरूको पूर्वको काश्यप समाज सम्बुद्धको पालामा ठिक ओपोजिट, यसको विपरीत। अहिलेको साउनी चाहिँ दासी, अहिलेकी दासी चाहिँ साउनी। तर अहिले गौतम समाज सम्बुद्धको समकालीनमा चाहिँ साउनी दासी चाहिँ, रज्जुमाला चाहिँ के भइन्, साउनी। तिर्नु पर्यो, जस्तो कर्म गरेको छ त्यस्तै सो अनुसार तिर्नु पर्यो, त्यो फल पनि पाइने भयो। अति भयो भनेर एक दिन केस नै खौरेर मुण्डन भएर गएछन्। त्यो मुण्डन देख्ने बित्तिकै त्यो साउनीको बुहारीलाई मैले तेरो जगल्डा लुछे भनेर केस खौरेर आए कि, तैँले केस खौरे भन्दैमा मेरो दण्डबाट त मुक्त हुन्छु भने कि, यस प्रकारको वचन नि। पख जानेकी छु भनेर डोरीले चाहिँ टाउकोमा बाँधेर फेरि त्यो डोरीलाई तान्दै उदय मुन्टो बनाएर चाहिँ टाउकोमा फेरि कोइनाले मुड्कीले त्यो डोरी खोल्नै नदिने। त्यसकारणले उनको नाम नै रज्जुमाला। रज्जो भनेको डोरी। भयो यस्तो कुटाई खाई बाँच्नुभन्दा त मर्नु बेस भनेर उनी पानी लिन जाने न्युमा डोरी पनि लिएर उनी जङ्गलतर्फ लाग्छ। महाकारुणिक भगवान शास्ता पनि त्यो दिन करुणा समापत्तिमा बसेर हेर्नु हुँदाखेरि रज्जुमाला आएर भगवान शास्ताको सुवर्ण जालमा आएर छाप्पिन्छ।
भगवान शास्ता पनि आफ्नो बुद्ध लीला प्रदर्शन गरी 6वटा रश्मिहरू फैलाएर त्यही जङ्गलको एक ठुलो वृक्षको पतमूलमा बिहार लिइबक्सनुहुन्छ। रजुमाला पनि भयो यस्तो जीवन जिउनु भन्दा त मर्नु नै बेस भनेर डोरीसोरी बाँधेर अब सुसाइड गर्ने, ह्याङ गर्ने भन्दा कोही छन् कि मलाई कसैले देखेका त छैनन् भनेर दायाँ बायाँ हेर्छु भन्दाखेरि महाकारुणिक भगवान शास्तालाई गएर देख्छिन्। ओहो, मनमा प्रसन्नता पनि हुन्छ। भगवान शास्ताले मलाई के उपदेश गर्नुहुन्छ त, गर्नुहुन्न होला भन्दै जे होस्, उनी त्यहाँदेखि ओर्लेर जहाँ भगवान शास्ता 6 प्रकारका रश्मिहरू नील, पित्त, लोहित, ओदात, मञ्जेठी आदि गरिएका प्रकाशहरू फिजाएर बस्नुभएको थियो, त्यहाँ आएर भगवान शास्तालाई अभिवादन गर्छिन् र एक योग्य ठाउँमा उभिएर बस्छिन्। भगवान शास्ताले छोरी तिमीलाई यस्तो किन भयो थाहा छ? किन तिमी यहाँ आएकी? भगवान शास्ता यस्तो शास्ति हो र, यो तिम्रै कर्मको फल हो बेटी। कस्तो फल भगवान शास्ता भन्दा अघि भगवान शास्ताले विस्तृतमा काश्यप समाज सम्बुद्ध भगवान शास्ताको समकालीनमा तिमी साउनी थियौ, अहिले कि तिम्री साउनी बुहारी थिइन्, तिमीले कुटेकी थियौ, अहिले फेरि उनलाई तिमीले कुट्दैछिन् भनेपछि उनको मनमा अलिकति केही सान्त्वना प्राप्त हुन्छ, मन कोमल हुन्छ, मृदु हुन्छ। भगवान शास्तासँग वार्तालाप गर्नु पाउँदाखेरि 5 प्रकारका प्रीतिहरू उत्पन्न भएर मन प्रफुल्लित हुन्छ, कोमल हुन्छ, मृदु हुन्छ, निवारण रहित भएको हुन्छ। त्यसमा भगवान शास्ताले अनुपूर्विक कथा उपदेश गरिदिनुहुन्छ। सबैलाई अवगत छ दान कथा, शील कथा, सग्ग कथा, कम्माना आदि नव कथा। अन्तमा भगवान शास्ताले स्वयं साक्षात्कार गरी बक्सनु भएको चतुसच्च कथा। चतुसच्च कथाको अन्तमा यी रजुमाला अघि भने जस्तै विपස්සना ध्यान भावनालाई अभिवृद्धि गर्दै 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 मार्ग ज्ञान फल ज्ञानले निर्वाणलाई साक्षात्कार गर्न सफल हुन्छन् र अपाय दुर्गतिमा भतभुङ्ग पार्ने, लथालिङ्ग पार्न सक्ने त्यो गति विपत्तिबाट उनी सदा सर्वदाको निम्ति मुक्त हुन्छन्। अति प्रसन्न भएर भगवान शास्तालाई अभिवादन गरेर आफ्नो बाटोतर्फ लाग्छन्। भगवान शास्ता पनि बिहारतर्फ लाग्नुहुन्छ। अनि त्यो दिन उनमा पञ्चशील पनि स्थिर भयो। मैत्री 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 मैले अतीतमा जम्मा गरेर राखेको रहेछु नि, स्थापना गरेर आएको मैले म स्वयंले गरेको कर्म, मैले सञ्चय गरेर राखेको है, मैले राम्ररी जतन गरेर राखेको त्यो कर्मको त्यो त तिर्नुपर्ने रहेछ भनेर ठुलो सहनशीलताले परिपूर्ण भएर साउनीहरूप्रति मैत्री चित्तले विहार लिँदै मैत्री भाविता गर्दै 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 जाँदाखेरि त्यो दिन घरका साउजीले ब्राह्मणले देख्छन्। देखेर छोरी यता आऊ भनेर उहाँहरूसँग कुरा गर्ने नै अर्कै हुन्छ। यानि भन्नुको तात्पर्य त्यो अकुशल कर्महरू त्यहाँ सबै हेर्नु न सिद्धिएको, त्यहाँ जुन स्वतपत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने बित्तिकै त्यो जुन हामीहरूको चित्त सन्ततिमा जुन अकुशल कर्महरू थियो, जो कि हामीहरूलाई 4 अपायमा भतभुङ्ग हुने गरी, लथालिङ्ग हुने गरी धेरै दुःख कष्टहरू सहनुपर्ने त्यो कर्महरू सबैलाई आर्य मार्ग ज्ञानले काटिदिए। र त्यो दिनबाट ब्राह्मणले ती रजुमाला भन्ने उपासिकालाई आफ्नो छोरीको रूपमा
छोरी तुल्याउँछन्, छोरी बनाएर राख्छन् भन। अनि बुहारीले पनि त्यो दिनदेखि रिस गर्दैनन्, क्रोध गर्दैनन् र उनीहरू यसरी सारा जीवन एक आपसमा मिलेर बस्छन्। त यो रजुमालाको अलिकति प्रसङ्ग। त आफू स्वयंले स्थापना गरी आएका ती अकुशल कर्महरू जो गति विपत्तिमा पतन गर्न सक्ने, खसाल्न सक्ने, झार्न सक्ने शक्ति भएका ती शक्तिहरू निर्वशेष रूपमा विनाश हुने, विनाश भएर गए है। किन भन्दा ती अकुशल कर्महरूलाई गति सम्पत्तिले निषेध गरेको हुनाले अब फल दिन सक्छ त भन्दा अब सक्दैन। गतिले पनि रोकिदियो। अहिले यहाँ त अब आर्य मार्ग ज्ञान फल ज्ञानै प्राप्त गरिसकेपछि त अब यो त अब व्याख्या गर्न परेन है। त्यो गति सम्पत्तिले के गरिदियो? निषेध गरिदियो, रोकिदियो, वर्जित गरिदियो, रोक लगाइदियो। त्यसो हुनाले अब फल दिन सक्दैन। सधर्म प्रेमी उपासक उपासिकाहरू कर्मको नियम बडा आश्चर्यचकित हुने खालको छ। यो त आर्य मार्ग ज्ञानले काटेको हुनाले मात्रै हो। त कर्मको नियम यस्तो हो भनी आफ्नो उन्नति र अभिवृद्धि चाहने प्रत्येक प्रज्ञा चक्षुले राम्ररी देख्न सक्ने, हेर्न सक्ने भएका विद्वान वर्गहरूले गति सम्पत्ति सम्पन्न भएको अवस्थामा, गति सम्पत्ति भनेको अहिले यो बुद्ध पादो नवम खडा भन्ने यो अवसरभन्दा अझ राम्रो सम्पन्न छैन नि है। गति सम्पत्ति सम्पन्न भएको अवस्थामा शील समाधि प्रज्ञाको आचरण भनिने आर्य अष्टाङ्गिक मार्गको आचरणलाई पूर्ण रूपमा सफल हुने गरी उद्योग अभ्यास चाहिँ जोडतोडले कोसिस गर्ने प्रयोग सम्पत्ति चक्रले परिपूर्ण हुने गरी उद्योग अभ्यास गर्न योग्य छैन त? अति योग्य छ सद्धर्म प्रेमीहरू, अति अत्यावश्यक छ है। आफूमा अनमत्तको संसार चक्रमा गरी आएका अकुशल कर्महरू अथवा अनन्त हुन सक्छन् भन्ने कुरालाई यो उपदेशबाट बुझेर गति सम्पत्तिले भगवान शास्ता उत्पन्न भई बक्सेको नौबारको मौकामा जुन तपाईँ हामीमा हुने दुर्लभ के हो? बुद्ध पादो दुर्लभो मनुष्यत्व भावो दुर्लभो दुर्लभो श्रद्धा सम्पत्ति पवजित भावो दुर्लभो सद्धम्म सवर्ण दुर्लभम। अति दुर्लभ भएका यी पंच दुर्लभ बुद्ध पादो दुर्लभो लोकस्मिङ। लोकस्मिङ यस लोकमा बुद्धो समासम्बुद्धहरूको पादो प्रत्युभाव हुनु, उत्पन्न हुनु दुर्लभ हो, बहुत दुर्लभ छ। आज त्यो हामीहरूको निम्ति सुलभ भइरहेको छ। मनुष्यत्व भाव दुर्लभ हो। यसरी कर्म र कर्मको फलमा विश्वास हुने मनुष्य भएर पनि कमसकत समादिट्ठी हुने मनुष्य हुनु अति दुर्लभ थियो। आज त्यो पनि हामीहरूको निम्ति सुलभ भइरहेको छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू है। मनुष्य त धेरै छन् नि, 6 अरब भन्दा पनि धेरै होलान्। तर पनि भगवान शास्ताको सत्य धर्मोपदेश सवर्ण गर्ने अवसर, त्यसमा पनि तल्लो निम्नतम भएको ज्ञान, कर्म र कर्मको फलमा विश्वास हुने ज्ञान, त्यस्तो भएको त्यो मनुष्य बहुत दुर्लभ। त्यो पनि आज तपाईँ हामीहरूको निम्ति सुलभ भइरहेको छ सद्धर्म प्रेमीहरू।
बुद्ध पादो दुर्लभो लोकस्मिन् मनुष्यत्व भाव दुर्लभो दुर्लभो श्रद्धा सम्पत्ति श्रद्धा सम्पत्ति श्रद्धा त्रिरत्न बुद्ध रत्न धर्म रत्न संघ रत्न कर्म र कर्मको फलमा कारण कार्यमा श्रद्धा उत्पन्न हुनु बहुत दुर्लभ थियो। त्यो दुर्लभ पनि आज तपाईँ हामीहरूको निम्ति सुलभ भइरहेको छ। भगवान शास्त्रमा पूर्ण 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 रूपमा विश्वास छ। भगवान शास्त्रले उपदेश गर्नुभएको यो धर्मले सम्पूर्ण जाति जरा व्याधि मरण दुःखलाई अन्त गर्न सक्छ भन्ने त्यो धर्ममा पनि पूर्ण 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 विश्वास छ। भगवानका श्रावक सङ्घहरू भनेका यो जाति दुःख जरा दुःख व्याधि दुःख मरण दुःख अपि यही सम्पयोगो दुःखोपि यही विपयोगो दुःखो यम्पि छङ नलभति तम्पि दुःखं संक्षिप्तमा यो पञ्चस्कन्ध नै दुःख हो। त्यो दुःखबाट मुक्त हुनको निम्ति आचरण गर्नुहुने सुपटिपन्नो भगवतो सावका सङ्घ हो। ती श्रावक सङ्घप्रति पनि पूर्ण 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 रूपमा विश्वास छ है। र मेरो निजी सम्पत्ति भनेको कर्म मात्रै हो। त्यो पनि त्यो कारणको कार्य मात्र हुन्छ। त्यो कारणको कार्य मात्र हुन्छ। कस्ट एन्ड इफेक्ट कुनै पनि कार्य बिना कारण हुँदैन भन्ने त्यो विश्वास भएको त्यो श्रद्धा आज सौभाग्यवश तपाईँ हामीहरूको निम्ति सुलभ भइरहेको छ। पब्बजित्त भाव भगवान शास्त्रको शासनमा गेरुवा वस्त्र धारण गर्नु प्रव्रजित जीवन बिताउनु पाउनु दुर्लभ थियो। त्यो कतिलाई सुलभ भइरहेको छ भने कतिलाई घरमै बसेर पनि शील समाधि प्रज्ञाको अभ्यास गर्नुहुन्छ। त्यसमा कुनै मायुस हुनुपर्ने ठाउँ छैन। जति जति भिक्षु बन्ते सामने अनागारिका आय्यहरू भइरहेका छन् उहाँहरूलाई हेरेर पनि मुदित हुने र उपासको उपासिकाहरूले पनि घरमै बसेर शील समाधि प्रज्ञाको आचरण गर्ने यसमा केही फरक परेन। प्रव्रजितहरूले त त्यो अति दुर्लभ भइएको बुद्ध शासनमा भगवानका छोराछोरीहरू भएर बस्न पाउनु त्यो पनि आज तपाईँ हामीहरूलाई सुलभ भइरहेको छ। लास्टमा रह्यो सद्धम्म सवर्णं मगौसियाड भन्तेजीको प्रतित्य सम्पद चक्र एक ठाउँ ठाउँमा गाउँ गाउँमा श्रद्धेय गुरुवर भन्तेजीहरूले डङ्का बजाइरहेका छन्, ढोल पिटिरहेका छन्। सत्काय दृष्टि ससद दृष्टि उच्छेद दृष्टि आदि शुद्ध हुने गरी बार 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 चक्कर आउने गरी नै घुमाइदिइरहनु भएको छ। आर्य अष्टाङ्गिक मार्गको त्यो शब्द जतैततै गुन्जिरहेका छन्। जतैततै ध्यान शिविरहरू सञ्चालन भइरहेका छन् है। त जतैततै भन्तेजीहरूले हिजो आज उपदेश गरिदिनै रहनु भएको छ। हिजो आज फेरि अझ यो प्रविधिको कारणले जहीँ जुन कुन भन्तेजीको सुन्ने, कुन उपदेश सुन्ने, रोजी रोजी छानी छानी छनौट गरेर के भाषामा सुन्ने, त्यो सद्धर्म पनि जुन दुर्लभ थियो आज यो प्रविधिको कारणले हैन। यो 21औं शताब्दीको प्रविधि पनि बडा गजब छ। कस्तो भइदियो भन्दा मलाई अरिमेत्रीय सम्मा सम्बुद्ध भगवान शास्त्रले गौतम सम्मा सम्बुद्धले उपदेश गर्नुभएको अलिकति सम्झना आयो। जब अरिमेत्रीय सम्मा सम्बुद्धले उपदेश गर्नुहुँदा अरे रूप देख्न चाहनेले रूप पनि देख्छन्,
शब्द सुन्न चाहनेले शब्द पनि सुन्छन्। खुला जस्तो हिजो आज नेटमा हेरे जस्तै होला नि, ऊ अमेरिकाको व्यक्तिसँग पनि पश्चिमा देशहरूसँग पनि फेस टु फेस कुरा गर्न पाइने, टाढा टाढाकासँग पनि भेटेर कुरा गर्न पाए जस्तै भगवान् शास्त्रको उपदेश पनि त्यस्तै। भगवान् शास्त्रले धरानबाट उपदेश गरिदिनु भयो भने पनि सम्पूर्ण व्यक्तिहरूले देख्न पाउने, सुन्न पाउने त्यस्तो हुन्छ अरे। आज पनि लगभग गुरु भन्तेजीहरूले जहाँबाट उपदेश गर्दै पनि लाइभ सोबाट हेर्न पाइने, घरमै बसी बसी हेर्न पाइने, सुन्न पाइने। सद्धम्म सवर्ण अति दुर्लभम भन्ने जुन यो सत्य धर्म सुन्ने अति दुर्लभ भएको त्यो आज यति सुलभ छ कि सबैको हातमा आफ्नै हिसाबले जसरी सुन्दा पनि सुलभ भइरहेको छ। त्यसर्थ सद्धर्म प्रेमी उपासक उपासिकाहरू, कर्मको नियम यस्तो हो भनी आफ्नो उन्नति र अभिवृद्धि चाहने प्रत्येक प्रज्ञा चक्षुले राम्ररी देख्न सक्ने, हेर्न सक्ने भएका विद्वान वर्गहरूले गति सम्पत्ति सम्पन्न भएको अवस्थामा शील समाधि प्रज्ञाको आचरण भनिने आर्य अष्टाङ्गिक मार्गको आचरणलाई पूर्ण रूपमा सफल हुने गरी उद्योग र अभ्यास चाहिँ जोडतोडले गर्ने कोसिस गर्ने, योग सम्पत्ति चक्रले परिपूर्ण हुने गरी उद्योग अभ्यास गर्न योग्य छैन त भनेर सोद्धा अति योग्य छ। सद्धर्म प्रेमीहरू अति नै योग्य छ, अत्यावश्यक छ। त खुब मन लगाएर कमसकत समाधिठीको विषयलाई राम्ररी बुझेर अन्तिममा गर्नुपर्ने त आर्य अष्टाङ्गिक मार्गको आचरण हो, अभ्यास हो, भाविता हो। त यसरी कुरा बुझेर खुब मन लगाएर अभ्यास गर्नुहोस्, कोसिस गर्नुहोस् भन्दै आजको कमसकत समाधिठीलाई यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्या वहं होतु, निब्बानस पचयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। मङ्गल होस्।